दर्शकबिन वर्तमान नेपाल सरकारका बहालवाला गृहमन्त्रीले जातीय विभेद गरेको विषय यति बेला नकै सडकको आलोचनाको विषय बनिरहेको छ, अर्थात् देशव्यापी बनेको छ। यो विषयको बहस यति बेला सडकदेखि सदनसम्म भइरहेको छ। सदनमै समेत यो कुरो प्रमुख प्रतिपक्षी दलका नेताहरू मात्र होइन, दलितको प्रतिनिधित्व गरेर संसदमा गएका सांसदहरूले पनि उठाइरहेका छन् भने निरन्तर सडकमा समेत सडक सङ्घर्ष भइरहेको छ र गृहमन्त्रीको राजीनामा माग मात्र होइन, गृहमन्त्रीलाई गृहमन्त्रीको पदबाट बर्खास्त गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको छ सडकदेखि सदनसम्म। तर गृहमन्त्री आफै स्वयं यो मुद्दामा गम्भीर भएका देखिँदैनन्। नेपाल सरकारका बहालवाला गृहमन्त्री के यिनको नैतिकताले यो गर्न दिन्छ? के नेपालको संविधानले, नेपालको कानुनले यो छुट एउटा नेपाल सरकारको गृहमन्त्रीलाई जातीय विभेद गर्न छुट संवैधानिक अधिकारले दिएको छ? पक्कै पनि दिएको छैन। यी गृहमन्त्रीको विषयमा आइरहेका समाचारहरू, भइरहेको सडक सङ्घर्षहरू जसरी चर्को रूपमा अहिले देशव्यापी यो मुद्दा बनेको छ, तर गृहमन्त्रीको ध्यान यो विषयमा देखिँदैन। गृहमन्त्रीले यतिसम्म कि गृहमन्त्रीले सामान्य मबाट गल्ती भएको होस् भन्ने कुरा समेत महसुस गरेको पाइँदैन। यसैबीच यो विषय सार्वजनिक भइसकेपछि विशेष गरी सुरुमा नयाँ पत्रिकाले अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवकमाथि गृहमन्त्रीकै निर्देशनमा विषयक हेडलाइनको समाचार सम्प्रेषण गरेपछि देशभरका दलित अधिकार कर्मीहरूको मात्र होइन, परिवर्तनका पक्षधरहरू सबैको ध्यान यो समाचारको विषयमा गएको छ र केन्द्रित भएको छ। र देशभरका परिवर्तनका पक्षधरहरू, दलित अभियन्ताहरू, दलित सङ्घ सङ्गठनहरूले चर्को रूपमा न्यायका आवाजहरू बुलन्द गरिरहेका छन् र गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। गृहमन्त्रीलाई गृहमन्त्रीको पदबाट तत्काल बर्खास्त गर्न समेत उनीहरूको माग छ। सरकारसँग उनीहरूले माग गरिरहेका छन् र सरकारको ध्यानाकर्षण गराइरहेका छन्। तर रहस्यमय विषय के छ भने यो देशमा सत्ता र शक्तिको कतिसम्म दुरुपयोग हुँदैछ भन्ने कुरा हामी यो भिडियोमा तपाईँलाई देखाउँदैछौँ। हिजो मात्रै विशेष गरी यो समाचार सम्प्रेषण भइसके पछाडि अथवा यो समाचार बाहिरिएपछि दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार नेतृत्वको टोली हिजो मात्रै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुग्यो जाहेरी दर्ता गराउनका लागि। यो समाचार सम्प्रेषण भएको पछिल्लो दिन काठमाडौँको माइतीघर मण्डलामा खगेन्द्र सुनारको टोलीले पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्यो। खगेन्द्र सुनारको टोलीले मात्र होइन, देशभरका दलित अभियन्ताहरू, दलित अधिकार कर्मीहरूले, न्यायका पक्षधरहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन् र गृहमन्त्रीको राजीनामा मात्रै होइन, बर्खास्त गर्नुपर्ने माग गरिरहेका छन्। र यसैबीच आन्दोलनका कार्यक्रमका क्रममा हिजो मात्रै जाहेरी दर्ता गर्न गृहमन्त्री विरुद्ध जातीय विभेद गरेको भन्दै जाहेरी दर्ता गर्न जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको खगेन्द्र सुनारको टोलीलाई गृहमन्त्रीले नै जाहेरी दर्ता नगर्न भनेको भन्दै जाहेरी नै नलिएर फिर्ता पठाइदिएको छ। कतिसम्म सत्ता र शक्तिको दुरुपयोग? के यो देशमा न्याय, कानुन, संविधान रमेश लेखकको मात्रै हो अथवा रमेश लेखकले जे भन्यो त्यही हुन्छ? रमेश लेखकले न्यायालयमाथि हस्तक्षेप गर्न पाइन्छ? एउटा नेपाल सरकारको गृहमन्त्रीको नैतिकताले दिन्छ? कि यो देशको कानुन, संविधान काङ्ग्रेसीहरूका लागि मात्रै बनेको हो अथवा गृहमन्त्रीका लागि मात्रै हो? कि यो देशमा गृहमन्त्रीका लागि छुट्टै कानुन अनि अन्य मानिसहरूका लागि छुट्टै कानुन छ? यदि छैन भने यी गृहमन्त्रीलाई पनि कानुनी कारबाही हुनुपर्छ। कानुनी कटघरामा नैतिकताका आधारमा गृहमन्त्री उभिनुपर्छ। अरूमाथि आरोप लाग्दा चाहिँ अनुसन्धान हुने, पक्राउ गर्ने, हिरासत बस्नुपर्ने, गिरफ्तार गरिहाल्ने, तर आफूमाथि आरोप लाग्दा चाहिँ संसदमा बोलेर मात्रै, विज्ञप्ति जारी गरेर मात्रै पुग्छ? कानुनी राज्यको उपास भएन र गृहमन्त्रीज्यू? मानौ तपाईँ निर्दोष हुनुहुन्छ होला। यदि निर्दोष हुनुहुन्छ भने तपाईँ कानुनी लडाइँ लड्न अथवा कानुनसँग किन फेस गर्न डराइरहनु भएको छ? तपाईँलाई के को डर लाग्यो? यदि तपाईँ निर्दोष हुनुहुन्छ, त्यो घटनाक्रममा तपाईँको कहीँ कतै संलग्नता छैन भने तपाईँ कानुनी लडाइँ लड्न, कानुनी प्रक्रियामा सघाउन किन तयार हुनु भएन?
तपाईले संसदमा मैले यो त गरेको होइन, यो भ्रमात्मक हो भन्दैमा हामीले पत्याइदिनु पर्ने हो। त्यसो भए समाचार लेख्ने मान्छे, समाचार सम्प्रेषण गर्ने मिडिया गलत हो भने अहिलेसम्म समाचार सम्प्रेषण गर्ने ती पत्रकारलाई किन कारबाही गरिएन र यो विषयमा बोल्ने आवाज उठाउनेहरूलाई किन कारबाही गरिएन? त्यसो भए एउटा गृहमन्त्रीले जातीय विभेद गरेको कुरा बाहिरिरहँदा नेपाल सरकारको गृहमन्त्री, संघीय लोकतान्त्रिक गणतन्त्रको गृहमन्त्री, ती गृहमन्त्रीले जो नेपाल सरकारको उच्च अहोदाको व्यक्ति मात्र होइन, शक्तिशाली मन्त्रालयको नेतृत्व गरिरहेको गृहमन्त्रीले नै एउटा उत्पीडित दलित समुदायको व्यक्तिमाथि, युवकमाथि उनले प्रेम सम्बन्धपछि विवाह गरेकै कारण उमेर पुगिसक्छ, उनीहरू एकअर्काको मन्जुरी भएर विवाह गर्छन्, उमेर पनि पुगिसक्छ, विवाह दर्ता समेत भइसके भन्दा पछाडि जसरी उनलाई फसाउने नियतले, उनीहरूलाई छुट्याउने उद्देश्यले एउटा केटीको बुबाको कुरा सुनेर अथवा केटीको बुबाले भनेकै भरमा गृहमन्त्रीले जुन किसिमको अत्याचार गरेको समाचारमा सम्प्रेषण भएको छ, जुन किसिमको समाचारमा सम्प्रेषण भएका कुराहरू आइरहेका छन्, यसो हेर्दा यो के गृहमन्त्रीले गर्ने कुरा हो? गर्न पाउँछ? त्यो छुट संविधानले, नेपालको कानुनले दिन्छ? गृहमन्त्रीज्यू, यो देशको कानुनले, यो देशको संविधानले जातीय विभेद चिन्दैन। एउटा नागरिकले त गर्ने अधिकार छैन भने तपाईँ त नेपाल सरकारको गृहमन्त्री हो, तपाईँको नैतिकताले दिँदैन। तपाईँले आफ्नो नैतिक धरातल गुमाइसक्नु भएको छ। तपाईँको नैतिकताले पनि गृहमन्त्रीको पदमा बसिरहन अब उपयुक्त छैन, अथवा बसिरहनु भयो भने त्यो पनि त्यसको कुनै अर्थ नै छैन। तपाईँको नैतिकता, तपाईँले योभन्दा अगाडि देश र जनताका लागि गरेको जति पनि योगदान थियो त्यसलाई तपाईँको नैतिकताले नै गुदाङ्गो पारिदिएको छ। अझ अचम्म लाग्छ, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू यो विषयमा कोही पनि चुइक्क समेत बोलेका छैनन्, बरु उल्टै बचाउन लागिरहेका छन्। झुट्टा समाचार सम्प्रेषण गरेर, झुट्टा आरोप लगाएर, भ्रमात्मक समाचारहरू सम्प्रेषण गरेर हाम्रा गृहमन्त्रीको, हाम्रा नेताको आलोचना गरियो अथवा बदनाम गर्न खोजियो भनेर बचाउ गर्दैछन्। ए अन्धभक्तहरू हो तपाईहरूलाई? त्यसो भए मेरो एउटा प्रश्न, यदि तपाईँका गृहमन्त्री, तपाईँको नेपाली काङ्ग्रेसको नेता रमेश लेखक निर्दोष छन् भने कानुनी लडाइँ लड्न अथवा कानुनी प्रक्रियामा सघाउन किन डराइरहेका छन्? एउटा नेपाल सरकारको गृहमन्त्रीमाथि, त्यो पनि उत्पीडित दलित समुदायको एकजना युवकमाथि अन्तर्जातीय विवाह गरेकै कारण यतिसम्मको अत्याचार गर्छन् भने तपाईँहरूले बचाउ गर्ने होइन भनेर हामीले पत्याइदिनु पर्ने हो। तपाईँहरूको राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा लगाउने अझ महान नेता बिपी कोइरालाको विचार र गणेशमान सिंह जस्ता त्यागी नेताहरूको त्यागलाई आत्मसात गर्छौँ भन्ने काङ्ग्रेसीहरूलाई लाज लाग्नुपर्ने होइन र? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा जुन कुरा कानुनले दिँदैन, जुन कुरा संविधानले दिँदैन, जुन कुरा नेपालको संविधान र कानुनले चिन्दैन, त्यो कुरा गृहमन्त्रीले नै गर्छन् भने अझ ती नै गृहमन्त्रीलाई जोगाउन लाग्ने एउटा जुन किसिमको समाचार आइरहेको छ, यदि यो कुरा कि त गृहमन्त्रीले यो कुरा झुट साबित गर्नुपर्छ, कानुनी प्रक्रियामा सघाएर उनी निर्दोष साबित हुनुपर्छ, होइन भने जसरी उनका विषयमा आइरहेका समाचारहरू छन्, जुन कुरा उनले गरेको कुरा समाचारमा उल्लेख गरिएको छ, अन्तर्जातीय विवाह गरेकै कारण छुटाउनका लागि नेपाल सरकारले भारतमा ती जोडीहरूलाई पक्राउ गर्न प्रहरी पठाउँछ। क्या गजब छ! यो देशमा भ्रष्टाचार गरेर, ठगी गरेर, लुटतन्त्र मच्चाएर भागेकाहरू, बलात्कार गरेर भागेकाहरू पक्राउ पर्दैनन्, पक्राउ गर्न प्रहरी पठाइँदैन। तर एउटा अन्तर्जातीय विवाह गरेको जोडीलाई पक्राउ गर्न प्रहरी भारत पठाइन्छ। यो कति लज्जास्पद विषय छ। यसको भण्डाफोर गर्नुपर्छ। यो गृहमन्त्रीको नैतिकताले दिँदैन। त्यसैले फेरि पनि भन्छु, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई एउटै प्रश्न हो, तपाईँका गृहमन्त्री, तपाईँका नेपाली काङ्ग्रेसका नेता समेत रहेका गृहमन्त्री यदि निर्दोष हुन् भने कानुनी प्रक्रियामा सघाएर निर्दोष साबित हुन्, त्यो अनुरोध तपाईँहरू पनि गर्नुहोस्। यदि होइन भने नैतिकताका आधारमा राजीनामा दिएर
आफ्नो नैतिकता अलिकति पनि रमेश लेखकको फेरि पनि अलिकति पनि नैतिकता बाँकी छ भने खुरो राजीनामा दिएर यिनले माफी माग्नुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नेपाली काङ्ग्रेसको लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा अझै पनि जीवितै छ भने एकपटक भनौँ, यदि आफूलाई तपाईँहरू सच्चा काङ्ग्रेस ठान्नुहुन्छ, बिपीलाई मान्नुहुन्छ, गणेशमानलाई मान्नुहुन्छ, लोकतन्त्रका लागि तपाईँहरू लड्नुहुन्छ, तपाईँहरूको पार्टी लोकतान्त्रिक हो, प्रजातन्त्रका लागि लडेर आएको पार्टी हो, हामी लोकतन्त्रको रक्षा गर्छौँ, लोकतन्त्रको रक्षा गर्ने हाम्रो जिम्मा हो, संविधानको रक्षा गर्ने हाम्रो जिम्मा हो, कानुनी राज्यको पालना गर्ने हाम्रो जिम्मा हो, देशमा विधिको शासन, सुशासन कायम गर्ने, विकास गर्ने अभिभार नेपाली काङ्ग्रेसको काँधमा छ भन्ने नेपाली काङ्ग्रेसका नेताहरू यदि तपाईँहरू परिवर्तनको पक्षमा हो भने, विकासको पक्षमा हो भने, सुशासनको पक्षमा हो भने गृहमन्त्रीले गरेको यो हरकत लज्जास्पद छ, गैर कानुनी छ, गैर संवैधानिक छ, जुन नेपालको संविधानले दिँदैन, नेपालको संविधानले चिन्दैन र गलत हो, गलत भयो भन्न सक्नुपर्छ। यदि सच्चा कार्यकर्ता हो, बेपीको कार्यकर्ता हो, गणेशमानको त्यागलाई आत्मसात गर्ने नेपाली काङ्ग्रेसहरू हो भने भन्नुपर्छ, होइन रमेश लेखक जस्ता को कार्यकर्ताहरूले बरु भन्न सुहाउँछ त्यो त तपाईँहरूको धर्म हो। आफ्ना नेताहरूले गलत गर्दा पनि, अपराध गर्दा पनि ताली बजाइदिने त नेपाली प्रवृत्ति नै हो, त्यो तपाईँहरूको धर्म हो, गर्न पाउनुपर्छ। फेरि पनि भनौँ, जुन किसिमका समाचारहरू आइरहेका छन्, देशव्यापी आन्दोलनका कार्यक्रमहरू भइरहँदा, सडकदेखि सदनसम्म चर्को रूपमा आवाज, न्यायका आवाजहरू उठिरहँदा, गृहमन्त्रीको आलोचना भइरहँदा, राजीनामा मागिरहँदा पनि गृहमन्त्रीको पदमा लाज पचाएर बस्नु